धेरै धेरै सम्मान स्वागत गर्न चाहन्छु। हामी आजको यस कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यहाँनिर चाहिँ नि गीतको क्रममा धेरै कुराहरू उठेका छन्। एउटा कुरा के उठ्यो भन्दाखेरि हाम्रो धरानको मेयर के साह्रो बोलेको भन्ने। म तपाईँहरूलाई जानकारी के गराउँ भने अर्कासँग एउटा अभियान त आउँदा अरूभन्दा म धेरै कुरामा फरक छु। अरू भनेको जनप्रतिनिधिहरू बोल्दैनन्, काम पनि गर्दैनन्। म कुनै पनि विषयवस्तु उत्थान गर्छु जसमा बहस हुन्छ सामाजिक रूपमा। त्यसले गर्दाखेरि त्यो बहसको क्रममा जब मान्छेसँग तर्क रहँदैन, जब तार्किक रूपमा ऊ हार्छ नि त्यसपछि गाली गलौज उत्रिन्छ। खासमा भएको यति मात्रै हो। मैले यो कुरा अस्ति पनि भनेको थिएँ, फेरि पनि म चाहिँ मिडिया मार्फत सम्पूर्ण भरे पोस्ट हुन्छ होला सम्पूर्ण संसारलाई नेपाली भाषीहरूलाई भेट्नको लागि अनुरोध गर्दछु। काठमाडौँ गइयो, धरानकै विकासका केही योजनाहरू लिएर गइयो। काठमाडौँमा सडकको किनारामा फोहोर देखे, त्यो फोहोर बनाएर झन्डै उल्टी आएर त्यो फोहोरलाई मैले फोहोर मात्रै के भनेको थिएँ, सत्य कुरा हो नि त, होइन र? फेरि बिजुलीको तारलाई बिजुलीको तार भन्नु पऱ्यो, होइन? तपाईँहरू पत्रकार क्यामेरा भन्नु पऱ्यो होला, त्यो बादल भन्नु पऱ्यो। तर सत्य बोल्दाखेरि अहिलेको जमानामा हाम्रो नेपाली समाजमा खोइ किन हो किन यति धेरै शत्रु बन्छन् छ। खासमा भएको त्यति मात्रै हो, फोहोर रहेछ फोहोर है यो भनेर मैले भनिदिएको थिएँ। त्यहाँबाट सिलसिला सुरु हुँदै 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 है त्यो चाहिँ गाली गलौजमा झर्यो। जब मान्छे मैले अघि भने जब तर्क गर्न सकिँदैन त्यसपछि गाली गलौज सुरु हुन्छ कि। अब मैले श्रम गरेर देश बनाउन सकिन्छ भनेर भने त्यसमा पनि फेरि मान्छेले म विषयवस्तु उठान गरिदिन्छु कि, इस्यु रेज गरिदिन्छु जसमा बहस हुन्छ है। अब परम्परागत तरिका चाहिँ के छ भने चुपो लागेर बस्ने यो छ, तर अरू र ममा यही कुरा चाहिँ फरक छ। त्यसले गर्दाखेरि म विभागमा तानिएको हो। पहिलाको मान्छेले तपाईँलाई कुनै पनि सूचना दिँदैन थिए, होइन? नगरपालिकामा के हुँदैछ, के हुन आँट्दैछ, हाम्रो योजना के हो, नीति तथा कार्यक्रम के हो, केही थाहा थिएन। तर अहिले सबै कुराको जानकारी मैले फेसबुक मार्फत दिइराखेको पनि छु। अब त्यो क्रममा चाहिँ नि अब अलिकति केही विवादहरू आए। अब म तपाईँहरूलाई एउटा सत्य के कुरा बुझाउन चाहन्छु भने राजनीति भनेको विरोधै विरोधले भरिएको छ। राजनीतिमा नि विरोध नहुने भन्ने हुँदैन, सब सबैको विरोधी हुन्छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा मेरो पनि विरोधीहरू छन्, होइन? ती विरोधीहरूले मलाई चाहिँ नि अब यो त्यो भनेर चाहिँ भनिराखेका हुन्, उनीहरू तर्कमा हारेर त्यसो भने आउने हामीले। त्यसले गर्दा अब यहाँ आयो कतिवटा स्टेटस पोस्ट गर्ने, स्टेटस लेख्ने कि नलेख्ने भन्ने आयो। मैले एउटा प्रश्न अझै पनि गर्न चाहन्छु, म आफ्नो विचारमा म प्रश्न छु। मलाई अनेक परिको लान्छाना लगाउने, होइन? ग्रिन टी खान्छु, बियर खायो, होइन? फोहोरलाई फोहोरै हो भन्छु, फोहोरलाई मैले अन्नको रास सुनको के अरे रास भन्न त मिलेन नि त, होइन? ढुङ्गाको रास भन्न मिलेन, बालुवाको रास फोहोरको रास थियो, फोहोरको रास भने फेरि मलाई गाली गर्छ, होइन? यी सबै कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँ हामीले गर्दै गरेको कामबाट ईर्ष्या गर्ने मान्छेहरू छन् यहाँ। 753 पालिकामा हेर्नुहोस् हामीले जति काम कसैले पनि गरेको छ, अरू त अल्मलिरहेछ के गर्ने के नगर्ने भन्ने कुरा है। हामीले 4 पानीको मुहान जोडिसक्यौँ, म तपाईँलाई जानकारी गरौँ। अब 10-15 दिनभित्र 10 इन्चको पाइपमा हामीले पानी ल्याउँदैछौँ सब सबै हाम्रो पाखुराको दफ्तर, है? त्यहाँ हामीले ठेक्का लगाएनौँ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु यो कुरा बुझ्नको लागि, धरानमा खाने पानीको लागि भनेर पहिला 2 अर्ब ऋण ल्याइयो र पनि पानी आएन। मैले 1 रुपियाँ नचलाइकन पानी खुवाउँदैछु तपाईँहरूलाई, कसरी त्यो गर्दैछु? म एक्लैले त गरिनँ, तपाईँहरू जोडिनु भएको छ। तर भिजन देखाउने मान्छे र अगुवाई गर्ने मान्छे त म हो, कसरी त्यो कुरा गरियो त भन्दाखेरि आफै गएर खोलामा ढुङ्गा बोकियो, आफै गएर खोलामा काम गरियो, दुनियाँ गरियो, अनि खोलामा ढुङ्गा बोक्यो भने मेयरले त ढुङ्गा बोक्यो भनेर आज मैले तल आउँदा आउँदै कोदो रोप्दै रहेछ, यो हाई टेन्सन तपाईँको चाहिँ चल्तिर साह्रो भन्ने कोदो रोपियो, त्यसको बारेमा अघि गीत आइसक्यो होला, होइन?
त्यसले गर्दाखेरि विरोधीहरु सल्बलाइरहेका छन् म यो बुझ्नको लागि आग्रह गर्न चाहन्छु हर्को सांसदले बढी बोल्यो भन्ने कुरा कहाँनिर चाहिँ मैले बढी बोले त्यो कुरा मलाई बताइदिनु त्यो कुरा छ अब लागौ सबै युद्धमा चाहिँ नि हामीले यसरी उभिरा छौ यसको बारेमा नि के हुन्छ र है केही नहुने केही हुँदैन भन्ने अन्धकारमा तपाईको चाहिँ रम्ने मान्छेहरुलाई उज्यालो मन पर्दैन खासमा कुरा त्यो सत्य कुरा गर्दाखेरि अर्कोको विरोध सहनु अर्काको गाली सहनु यी कुराहरू छन् तर हामी सत्य कुरा बोलिरहन्छौँ भन्ने मलाई लाग्छ र जहाँसम्मको कुरा छ हामीले गर्दै गरेका कुराहरू म तपाईँहरूलाई जानकारी गराउँ वृक्षारोपण गरिरहेका छौँ अहिले हामी तपाईँहरू कतिजना आउनु भएको छ कतिजना आउनु भएको पनि छैन होला भोलि हाम्रो वृक्षारोपण पक्वा खोला हुन्छ 7 बजेदेखि 10 बजीसम्म हामी पक्वा खोला हुन्छ त्यहाँ आउनु सक्नुहुन्न भने पनि दिनमा तपाईँहरू 11 बजी सडकको सिरान ओसो तपाईँको चाहिँ पार्कदेखि मासतिर त्यो एरियामा हामी हुन्छ त्यहाँ आउनु वृक्ष पनि रोप्छौँ दिनमा हामी ढुङ्गा पनि बोकेर कुर्छौँ हामी गिल्टी कुर्दैछौँ यी सम्पूर्ण कुरा म तपाईँलाई भनौँ पहिला 2 अर्ब पैसा ल्यायो 200 करोड पैसा ल्याइयो पानी खुवाउन सकेन त्यसले होइन किन खुवाउन सकेन भनेर पनि मैले चाहिँ बोलाउँदैछु त्यो चाहिँ कन्सल्टन्ट र कन्ट्राक्टरले यहाँ रिजन दिनुपर्छ ऋण तिर्नु कति ऋणको भारीले थिचिएको छौँ आज 54 करोड ऋण फर्काउनु पर्ने सेडिङलाई कहिले तिर्छ है त्यसरी योजना किन फेल भयो भने म सोच्दैछु खोज्दैछु त्यो कुरा चाहिँ बिर्सेछ भने नभन्नु होला अब त्यतै मात्रै लागिराखेर पानी त खुवाउनु सुरुमा भनेर म त्यतातिर लागिरहेको छु तर मैले के गर्नुपर्छ र कहिले गर्नुपर्छ भन्ने मलाई सम्पूर्ण कुरा थाहा छ भन्न चाहन्छु र त्यो बुझ्नको लागि र यसरी अब मान्छेहरूले अनेक परि भनिरहन्छन् भन्नेलाई भन्न दिनुपर्छ बजाउनेको मुख थुन्न सकिँदैन सकिन्छ सकिँदैन तर काम गर्ने मान्छे तपाईँ हामी पसिना बगाउने मान्छे पाखुरा बजाउने मान्छे हामी काम गर्दै अगाडि बढ्छौँ हाम्रा सबै कुराहरू सफल र यी सम्पूर्ण कुरा हामी गरिरहेका छौँ अहिले हामीले सरसफाइको अभियान पनि चलाइरहेका छौँ यो पनि म जानकारी गराउन चाहन्छु र धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु हाम्रो सरसफाइ कार्यक्रम अन्तर्गत हामीले विभिन्न ठाउँमा गएर सरसफाइ गरिरहेका छौँ डस्टबिनहरू राखिरहेका छौँ डस्टबिन प्रयोग गर्नुहोस् हामीले खाने पानीको बोतल डस्टबिनमा हाल्नुपर्छ हामीले खाने चाउचाउको खोल डस्टबिनमा हाल्नुपर्छ जति पनि कुराहरू हुन्छन् खेचिङ मिश्रिङ किरानाबाट किनेर ल्याएको प्लास्टिक जन्य कुराहरू तिनीहरू चाहिँ डस्टबिनमा हाल्ने गर्छ हामी चोक चोकमा टोल टोलमा डस्टबिन बाँड्दै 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 बढिरहेका छौँ तर त्यो डस्टबिनको दुरुपयोग भइरहेको छ कहीँ कतै डस्टबिन त्यहीँ छ यहीँ फालिरहेको छ यो तरिकाले चाहिँ हुँदैन त्यसले गर्दा सबैजना हामी जिम्मेवार हुनुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु र उहाँले उठाइदिनु भएको कुराहरू के छ भन्दाखेरि बाटोमा खाल्डा छ म स्वीकार्छु बाटोमा खाल्डा छ भर्खर भर्खर बजेट बनेको छ भर्खर बजेट किताब बनेको छ है धतुरु चरेस जस्ता होइन हानिकारक आफूले खाँदाखेरि आफ्नै स्वास्थ्य पनि सिद्धिने धन पनि सिद्धिने परिवार पनि के अरे विकसित हुने के अरे छिन्न भिन्न हुने सम्बन्ध पनि खतम हुने यो खालको चाहिँ एउटा रोगदेखि हामी कसरी चाहिँ टाढा रहन सक्छौँ र अरूलाई र समाजलाई कसरी टाढा राख्न सक्छौँ भन्ने भनिसकेका साथ आज हामी यहाँ उपस्थित भएका छौँ यहाँहरू सम्पूर्णलाई म बुझ्नको लागि अनुरोध गर्न चाहन्छु यो समस्या हाम्रो एकजना मान्छेको समस्या होइन मैले विद्यालयतिर पनि शनि शुक्रबार चाहिँ 1 घन्टा विद्यालयमा पढाइ सकेपछि 1 घन्टा चाहिँ तपाईँहरूले लागु अवसर नखाउ नखाउनु हुँदैन भन्ने खालको कुनै न कुनै खालको छलफल अथवा चाहिँ प्रदर्शन गरेर विद्यार्थीलाई भन्नुपर्छ भनेर सूचना जारी गरिसकेका छौँ र त्यसलाई अनुगमन गर्नुपर्ने हाम्रो चाहिँ दायित्व रहेको छ त्यो पनि हामीले इमान्दारीका साथ गर्दछौँ यहाँहरू सबैलाई म यी कुराहरू बुझ्नका लागि अनुरोध गर्न चाहन्छु र भोलि यदि तपाईँहरू श्रमदान गर्न आउन चाहनुहुन्छ भने दिउँसो 11 बजीदेखि सर्दोको मूल तपाईँको मुहान क्षेत्रमा हुनेछ र वृक्ष रोप्न चाहनुहुन्छ भने त्यो चाहिँ पकुवामा हुनेछ पकुवा पहिल्यैदेखि गइराखेको थाहा छ नत्र नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई गाह्रो हुनसक्छ पकुवा खोला नआएको त्यता चाहिँ खोला हुन्छ यति पनि हामी रोप्नुपर्छ यहाँहरू सम्पूर्णलाई यो कुरा अनुरोध गर्न चाहन्छु र अर्को कुरा अहिले यत्रो पानी परेको छ पानी किन आएको छैन र यो पनि सोध्न चाहिरहेको होला है भन्दाखेरि माथि हाम्रो चाहिँ सर्दो खर्द यो पानी उसमा ठुलो बाढी आयो होइन हाम्रो चाहिँ पाइप साइपमा केही बगाएको छ केही हामीले बनाएको पनि छौँ त्यो भयो धमिलो पानी एकदम लेदो आयो पानीको स्रोत त 2 छ हामी
एउटा चाहिँ खोलाको अर्को तलको वेलको वेलको भनेको इनारको तलबाट चाहिँ ठेल्दै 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 ल्याउनु त्यो वेलको ठेल्दै ठेल्दै ल्याउनु पर्ने हाम्रो सिस्टम सक्सेसफुल भएन आईयूपी एलईडी के भन्छौ पहिला हैन त्यो सफल भएन त्यसले गर्दा त्यसले भने जति पानी उत्पादन नगरेको कारणले गर्दा अहिले गाह्रो छ अब त्यो पानी आउन आउँदा 15 तिर पनि खुवाउनै पर्यो 8 मा पनि खुवाउनु पर्यो 19 मा पनि खुवाउनु पर्यो त्यसले गर्दा फेरि माथि हाम्रो स्वास्थ्यका चोकमा पानी आइपुग्यो स्वास्थ्यका चोकमा नआइसकेपछि त्यसले फेरि माथि सुम्निमा जाने कुरै भयो हैन अनि पानी नै सानो भइसकेपछि त्यसले फेरि ठेलेर कहि चोटी माथि यो चाहिँ तपाईहरुले खाने भनेको चाहिँ यो पिण्डेश्वर के रे मन्दिरको तलतिर पनि एउटा ट्याङ्की त्यहाँ पनि हो यत्र सानो आउँछ तलबाट है हुनु कति चाहिँ ठेलो छ तल जङ्गलबाट ठेलेको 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 गर्दै यत्र सानो पानी आउँछ यत्र पानी तपाईहरुले पुग्छ यी कुराहरू छन् र अब यो शाला हाम्रो यतातिरको त्यो 20 इन्चको पाइप यसरी 10 इन्चको पाइप पानी हिँड्दाखेरि नै समय गुज्रेला जस्तो छ अब नेक्स्ट इयर चाहिँ हामी फेरि के गर्छौँ भने यो चाहिँ तपाईँको शिवजट्टाको पानी हामी रङ 15लाई टार्गेट गरेर फेरि जन संविधानकै साथ हामी अगाडि ल्याउनेछौँ र अहिलेका लागि हामीले कुरा गर्दैछौँ र कृषिबाट पानी ल्याउने कुरा हाम्रो पहलहरू भइरहेको छ पानी खुवाउनको लागि धराने जनताको लागि कोसँग फाइट गर्नुपर्ने हो म तयार छु पहिल्यैदेखि फाइट गर्दै आएकै पनि हो होइन अस्ति मैले भने पनि तपाईँहरूले यो गर्न दिनुहुन्न भने मन्त्रालय बन्द गर्नुपर्छ भने म आन्दोलन गर्न आउँछु भनेर राष्ट्रिय टेलिभिजनमा पनि बोले धेरै भाइरल पनि भयो होइन 10-20 लाखले हेरे पनि होला र त्यो काम हामी गर्नेछौँ र हामी हाम्रो राइट ट्र्याकमा छौँ तपाईँहरूको साथ सहयोग र समर्थन सधैँ सधैँ रहिरहोस् भन्ने चाहना व्यक्त गर्दै आजको यस उपस्थितिर सहभागिताको लागि हार्दिक धन्यवादका साथ आजको यस हाम्रो अनौपचारिक नो ड्रग्स स्ट्यान्डअप कार्यक्रम यही समाप्त भएको जानकारी गराउन चाहन्छु हस् धन्यवाद जय हो ल खिचौँ ल रेडी पारदर्शी भनेको यही हो त्यो पारदर्शी गर्नलाई म तयार छु भन्दै मलाई कुनै पनि तपाईँहरूले पैसा पठाउनुहुन्छ भने 61,370 रुपियाँ आएको छ यसरी नै तपाईँहरूलाई हामी भन्छौँ अनि अर्को कुरा प्लिज प्लिज कृपया गरेर अर्को साम्पाङ कुनै के जाति उता राजनीति यस्तो गरे उस्तो भयो त्यतातिर ध्यान नदिउँ त्यतातिर ध्यान दिने होइन हामी धरान बनाउन बसेको हामी हौँ मेयर साहब भनेको उसले राजनीति गर्छ हरेक समस्यामा ऊ बोल्छ तर हामी धरान बनाउने हामी हो हामी म हो दत्त कुमार लिम्बू डाइरेक्टर अफ खोला अरूको डाइरेक्टर के हुन्छ तलब हुन्छ के हुन्छ तर बिना तलबको सत्य र साँचो काम गरेर योगदान पुर्याउने दत्त कुमार लिम्बू चुस्तो चुस्तो गरेर धरानलाई म चिनाउन चाहन्छु किन अहिले विगतका व्यक्तिहरूले के गरे एउटा पुल बनाए कति लाख खर्चको देखाएको छैन कुपोषणको टोइलेट के अरे नेपाल सरकारद्वारा निर्माणित बन्यो कति खर्च लागतको थाहा छैन सुन्न आउँदा 1 करोड 40 त्यस्तो हुन्छ टोइलेट सिसिटिभी बस्नु पर्थ्यो नि त हो यस्तो भ्रष्टाचार हामीलाई चाहिँदैन हाम्रो मेरो काम 3 इन्चको पाइपको दाम थापेर 2 इन्चको पाइप किन्ने खालको हामी होइन हामी भनेको धरानको पक्का प्योर सन्तान हो हामी यसरी आएको छ पैसालाई हामी ठिक सदुपयोग गरेर हामी देशमा विकास गर्न चाहन्छौँ र धरानलाई एकदमै नमुनाको सहर बनाउनको लागि हामी चाहन्छौँ होइन भने मेरो हेर्नुहोस् किन मैले भुइँचोरे भन्दाखेरि यो हाम्रो पुर्खौको चलन हो हामी सबै जनताले के